Hello everyone, welcome to my YouTube channel. आजको यो भिडियोमा हामीहरु जनरलाइज्ड हुक्स लबाट स्ट्रेंथ अफ मटेरियल मा सोधिने स्क्रिनमा देखाएको न्यूमेरिकल सल्भ गर्नेछौं। क्वेशनमा हामीलाई एउटा स्टीलको ब्लक दिइराछ जसको x, y र z डाइमेन्सन क्वेशनमा mm मा दिइराछ र स्ट्रेस अलोङ x, y र z डाइरेक्सन पनि हामीलाई दिइराको छ। र क्वेशनले सोधिराछ ब्लकको डाइमेन्सन्सहरु कति चेन्ज भयो, x डाइरेक्सन, y डाइरेक्सन र z डाइरेक्सनको डाइमेन्सन्सहरु र ब्लकको भोल्युम चाहिँ कति चेन्ज भयो अन्डर दैट स्ट्रेस सिस्टम। अल्सो क्वेशनमा चाहिँ हामीलाई शियर मोडुलस g र बल्क मोडुलस k चाहिँ निकाल्न सोधिराको छ। लेट्स सल्भ द प्रब्लम। फर्स्ट अफ अल क्वेशनमा दिएको इन्फर्मेसनहरु नोट डाउन गरौँ। The stress along x direction is given by sigma x, which is equal to 800 kg per centimeter square. Stress को कुनै पनि न्यूमेरिकल सल्भ गर्दाखेरि सबै युनिटहरुलाई न्यूटन र mm मा राखेर गर्दाखेरि सजिलो हुने गर्छ र एररको चान्स पनि घटेर जान्छ। सो क्वेशनमा चाहिँ सिग्मा को भ्यालुहरु चाहिँ केजी पर सेन्टिमिटर स्क्वायर मा दिइराको छ। त्यसलाई चाहिँ न्यूटन र mm स्क्वायर मा कन्भर्ट गरौँ। We know 1 kg is equal to 9.81 Newton र 1 centimeter बराबर चाहिँ 10 mm। Therefore 1 centimeter square बराबर चाहिँ कति हुने भयो 10 mm को स्क्वायर और 100 mm स्क्वायर। सो यसलाई कन्भर्ट गर्नु पर्यो कति हुन्छ हाम्रो चाहिँ 800 kg लाई कन्भर्ट गर्दा 9.81 न्यूटन एन्ड सेन्टिमिटर स्क्वायर लाई कन्भर्ट गर्न खोज्दा 100 mm स्क्वायर। सो दिस इज इक्वल टु 8 into 9.81 न्यूटन पर mm स्क्वायर। This comes out to be 78.48 न्यूटन पर mm स्क्वायर। Similarly, stress along y direction चाहिँ क्वेशनमा 400 kg per centimeter square दिइराको छ जसलाई कन्भर्ट गर्दाखेरि in a similar way we get 39.24 Newton per mm square. Similarly, stress along the z direction क्वेशनमा हेर्न सकिन्छ 200 kg per centimeter square, which again on converting gives us 19.62 Newton per mm square. यस्तो खाले क्वेशनहरुमा यो स्ट्रेसको भ्यालुहरु चाहिँ हामीहरुले स्ट्रेसको नेचर हेरेर पोजिटिभ या नेगेटिभ दिने गरिन्छ। यो स्ट्रेसहरु पोजिटिभ लिइन्छ फर द टेन्साइल फोर्सेस, व्हिच मीन्स यदि दुईटै स्ट्रेसहरु आउट अफ द बडी गइराछ, व्हिच क्यान बी सीन फ्रम द फिगर। यो दुईटै स्ट्रेसहरु आउटसाइड अफ द बडीहरु गइराछ यसरी भनेसी टेन्साइल स्ट्रेस भनिन्छ र टेन्साइल स्ट्रेसेस आर टेकन टु बी पोजिटिभ। Similarly, यदि दुईटै स्ट्रेसहरु टुवर्ड्स द बडी गइराछ भनेपछि त्यस्तो खाली स्ट्रेसहरुलाई भनिन्छ कम्प्रेसिभ स्ट्रेस एन्ड सच स्ट्रेसेस आर टेकन नेगेटिभ। गिवन क्वेशनमा चाहिँ सबै स्ट्रेसहरु आउटसाइड अफ द बडी गइराको भएर अल स्ट्रेसेस आर पोजिटिभ। कुनै स्ट्रेस हाम्रो यसरी इनवर्ड द बडी या टुवर्ड्स द बडी गइराको भए सच स्ट्रेसलाई हामीले नेगेटिभ दिन्थ्यौं। सिमिलरली क्वेशनमा x, y र z डाइमेन्सन दिएको छ हामीलाई ब्लकको x डाइमेन्सन हेर्न सकिन्छ। x डाइरेक्सनको डाइमेन्सन क्वेशनमा दिइराछ हामीलाई 150 mm। सो द लेन्थ अलोङ x डाइरेक्सन जुनलाई चाहिँ हामीले x ले रिप्रेजेन्ट गरौँ x इज इक्वल टु 150 mm। सिमिलरली y भनेको चाहिँ हाम्रो यो डाइरेक्सनमा दिइराको छ र y इज इक्वल टु 200 mm and z is equal to 250 mm. Similarly, क्वेशनमा Young's modulus of elasticity ES को भ्यालु दिइराको छ 200 giganewton per meter square र पोइजन्स रेशियो दिइराको छ 0.3। Young's modulus पनि हामीले न्यूटन र mm मा कन्भर्ट गरौँ। क्वेशनमा
यी यदि मेगा न्यूटन पर मिटर स्क्वायरमा दिइरहेको छ वा MPa मा दिइरहेको छ भने सो भ्यालुलाई एज इट इज सार्दा न्यूटन पर mm स्क्वायरमा कन्भर्ट हुन्छ और यू क्यान से दिस भ्यालु एन्ड दिस भ्यालु आर इक्विभ्यालेन्ट र यदि क्वेसनमा e को भ्यालु चाहिँ गिगा न्यूटन पर मिटर स्क्वायरमा दिइरहेको छ या GPa मा दिइरहेको छ भने यसलाई चाहिँ हामीले 10 पावर 3 ले मल्टिप्लाई गर्दाखेरि यो हाम्रो न्यूटन पर mm स्क्वायरमा कन्भर्ट हुन्छ गिवन क्वेसनमा गिगा न्यूटन पर मिटर स्क्वायरमा दिइरहेको छ भ्यालु त्यही भएर यसलाई इन्टु 10 पावर 3 गरेर न्यूटन पर mm स्क्वायरमा कन्भर्ट गरौँ खाले प्रब्लमहरु सल्भ गर्न हामीले चाहिँ यो गिवन फर्मुलाहरु युज गर्नेछौं द फर्स्ट सेट अफ फर्मुलाज आर गिवन बाइ द जनरलाइज्ड हुक्स ल जनरलाइज्ड हुक्स ल ले दिने हाम्रो तीनटा एक्सप्रेसनहरु छ एप्सिलन x को लागि एप्सिलन y को लागि र एप्सिलन z को लागि एक्सप्रेसनबाट हेर्न सकिन्छ एप्सिलन x को लागि फर्मुला लेख्दाखेरि सिग्मा x अपॉन e गरिन्छ र सिग्मा y अपॉन e र सिग्मा z अपॉन e लाई चाहिँ माइनस म्यू ले मल्टिप्लाई गराउनु पर्छ सिमिलरली एप्सिलन y को लागि सिग्मा y बाइ e गर्ने र बचेको दुईटा सिग्मा x बाइ e र सिग्मा z बाइ e को लागि चाहिँ माइनस म्यू ले मल्टिप्लाई गराउने एन्ड लास्ट एप्सिलन z को लागि सिग्मा z बाइ e गर्ने र बचेको दुईटा स्ट्रेसहरु सिग्मा x बाइ e र सिग्मा y बाइ e लाई चाहिँ माइनस म्यू ले मल्टिप्लाई गराउने आफ्नो डाइरेक्सनमा सिग्मा x बाइ e मात्रै गराउने र बचेको दुईटा डाइरेक्सनमा माइनस म्यू टाइम्स सिग्मा y बाइ e र माइनस म्यू टाइम्स सिग्मा z बाइ e गराउने सिमिलरली y को लागि नि त्यही र z को लागि नि त्यही आफ्नो डाइरेक्सनमा सिग्मा बाइ e र बचेको डाइरेक्सनमा माइनस म्यू टाइम्स सिग्मा बाइ e सिमिलरली एप्सिलन x एप्सिलन y र एप्सिलन z तीनटालाई एड गर्दाखेरि हामीले obtain गर्छौं एप्सिलन v which is the volumetric strain epsilon v is equal to epsilon x plus epsilon y plus epsilon z so यो चारवटा इक्वेसनहरु हामीले चाहिँ जनरलाइज्ड हुक्स लबाट obtain गर्छौं र यो न्यूमेरिकल सल्भ गर्नको लागि हामीले युज गर्छौं सिमिलरली अर्को एक्सप्रेसन हामीले निकाल्छौं फ्रम द बेसिक डेफिनेसन अफ स्ट्रेन we know strain is equal to change in dimension by original dimension dimension भन्ने बित्तिकै it can be anything it can be length width height area or even volume x डाइरेक्सन को लेन्थ को कुरा गर्दाखेरि x डाइरेक्सन को स्ट्रेन भनेको एप्सिलन x हो x डाइरेक्सन को स्ट्रेन इज एप्सिलन x which should be equal to change in dimension x डाइरेक्सन को change in dimension लाई मैले माने डेल्टा x divide by x डाइरेक्सन को original dimension is x similarly y डाइरेक्सन को लागि र z डाइरेक्सन को लागि epsilon x epsilon y epsilon z and similarly for epsilon v यो इक्वेसनबाट हेर्न सकिन्छ डेल्टा x will be equal to x चाहिँ हाम्रो यसरी मल्टिप्लाई गरेर लेफ्टतिर जान्छ र डेल्टा x equal to epsilon x into x and similarly for these three equations हामीले चाहिँ डेल्टा x डेल्टा y डेल्टा z र डेल्टा v को एक्सप्रेसन चाहिँ निकाल्न सक्छौं So we will be using these 8 equations 1, 2, 3, 4, 5, 6, 7 and 8 to solve the given problem. Let's start with the generalized Hooke's law. हामीसँग सिग्मा x को भ्यालु छ सिग्मा y को भ्यालु छ र सिग्मा z को भ्यालु छ and we know from generalized Hooke's law epsilon x is equal to this so sigma x sigma y र sigma z को भ्यालु राखौं along with the values of e and mu
Therefore, we obtain epsilon x equal to 3.04 into 10 power minus 4. Similarly, epsilon y र epsilon z निकालौं. And at last, epsilon v. So generalized Hooke's law use गरेर हामीले epsilon x, epsilon y, epsilon z र epsilon b निकाल्यौं. Now let's move to the next step. अब strain को definition use गरेर change in deformation and change in volume निकाल. We know strain is equal to change in dimension by original dimension. So the change in dimension will be equal to the strain into original dimension, as explained earlier. We have obtained epsilon x equal to epsilon y equal to and epsilon z equal to and epsilon v equal to also x, y र z direction को dimension पनि हामीलाई थाहा छ 150 mm, 200 mm and 250 mm. Now let's use the remaining equations. We know delta x equal to epsilon x into x. Epsilon x को value थाहा छ र x को value थाहा छ हामीलाई. So we can calculate delta x. Similarly, we can calculate delta y, delta z and delta v. On calculating delta v, v भनेको चाहिँ initial volume या original volume. हामीलाई क्यूब को x, y र z थाहा छ. That is length, width र height थाहा छ भनेपछि volume will be equal to x, y into z. LBH or x, y, z. That is 150 into 200 into 250, which gives the value 2060.1 mm cube. The first को तीनटा भ्यालुहरुले हामीलाई दिएको चाहिँ हो change in dimension and the last value is the change in volume of the block. Let's move to the last remaining part of the question. We have to find g and k. We have E equal to 2 into 10 power 5 Newton per mm square, mu equal to 0.3. We know from the relations of elastic constants E equal to 2g into 1 plus mu. Therefore, g is equal to E by 2 into 1 plus mu. E र mu को value राख्दाखेरि we obtained g to be 76923.076 Newton per mm square. Similarly, we know E is equal to 3k 1 minus 2 mu, and therefore k is equal to E by 3 into 1 minus 2 mu. E र mu को value राख्दाखेरि we obtain k to be 16666.67 Newton per mm square. This completes the numerical. Best of luck.